कार्यक्रम फेज थ्री हेरिराख्नु भएको छ। फेज थ्रीको अर्को सेगमेन्ट फेस टु फेस, यो सेगमेन्टमा एकजना चलचित्रकर्मीसँग कुराकानी गर्दै आइरहेका छौँ हामी। आज पनि म एकजना कलाकारसँग कुराकानी गर्दैछु, विशेष गरेर उहाँसँग मेरो परिचय धेरै अगाडि नै भएको, टिटिभीमा सँगै नै थियौँ हामी। पल्सा राम्रो सम्पादक एडिटर हो, अहिले मोडल हुँदै सिनेमा नाइन अमुल्ल चारमा डेब्यू गर्दै हुनुहुन्छ। पल्जी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। कस्तो लागिरहेछ अब सिनेमा रिलिज हुने दिन अब नजिकै नै छ, मिति त्यही त पहिलोपटक अब ठुलो पर्दामा अहिले चाहिँ हुन्छ नि एउटा नर्भसनेस एउटा चाहिँ र एक्साइटमेन्ट एउटा हुन्छ नि। अब मेरो फर्स्ट मुभी अनि डेब्यू मुभी गर्दैछु, के अरे रिलिज हुने दिन आइसक्यो 26 गते। अनि जुन माया मैले पाइरहेको छु दर्शक फ्यानहरूबाट चाहिँ त्यो माया चाहिँ अझै डबल हुन्छ चाहिँ मलाई लागिरहेको छ, र त्यही एकदम एक्साइटमेन्टमा छु म चाहिँ। नाइन अमुल्ल चारमा काम गर्ने अवसर कसरी जुट्यो विकास आचार्यजीको? हजुर, अडिसन भइरहेको रहेछ पहिला चाहिँ नाइन अमुल्ल फोरको लागि, अनि फ्रेस एउटा चाहिँ एक्टर खोजिरहेको बेला चाहिँ कल आयो मलाई चाहिँ एउटा मुस्कान ढकाल सर हुनुहुन्छ हाम्रो थ्रीको डिरेक्टर, ल पल तिमीले पनि अब ट्राई गर न त एकचोटि, होइन भिडियो राम्रै छ तिम्रो मार्केट, सो एकचोटि ट्राई गर अडिसनमा, स्क्रिन टेस्ट देऊ न के हुन्छ र भन्नुभयो। अनि ल ओके भनेर मैले अब त्यत्रो ठुलो चान्स चाहिँ किन गुमाउने भनेर अडिसनमा गएँ। अनि त्यसपछि स्क्रिन टेस्ट लिनुभयो हाम्रो पुरुदाई हुनुहुन्थ्यो, पुरुदाई अनि विकास आचार्य सर हुनुहुन्थ्यो र मुस्कान ढकाल हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ अब अडिसन दियो हुन्छ नि एउटा स्क्रिन टेस्ट टाइपको, त्यसको 3-4 दिनपछि चाहिँ फोन आयो ल पल फेरि एकचोटि भेटौँ हामी अनि एकचोटि मिटिङ बसौँ न हामी के भयो त भनेर चाहिँ बोलाउनु भयो। अनि मलाई चाहिँ 4-5 दिनसम्म फोन आएन, ल ठिक छ अब त्यत्रो मान्छेहरू आउनुभएको थियो त्यहाँ अडिसनको लागि सिलेक्ट भएन होला म चाहिँ होइन भनेर चाहिँ अब ठिक छ भगवान् भनेर बसिरहेको थिएँ। पछि फोन आयो अनि अलराइट भनेर म गएँ, अनि ल पल ठिक छ अब सेलेक्ट भयो जसलाई तिमी चाहिँ अब काम गर्नुपर्छ हामी मिलेर जब भन्नुभयो, अनि हुन्छ नि एउटा खुसी खुसीमै थिएन मलाई चाहिँ। अडिसन दिने क्रममा अरू पनि कोही साथीहरू नजिकको आफूले चिनेको कोही होइन मलाई चाहिँ भन्ने पनि सम्भावना, यसमा चाहिँ बढी सम्भावना देख्छु म होइन मलाई चाहिँ त्यो हजुर हजुर भेट्नु चाहिँ को को आयो भने त्यो चाहिँ थाहा भएन मलाई चाहिँ त्यहाँ अडिसनको लागि चाहिँ धेरै मान्छे चाहिँ अडिसनको लागि आएको थिएँ अरे। अब हुन्छ नि त्यो अब त्यो दिनमा त्यो दिनमा चाहिँ म त्यो दिन चाहिँ म मलाई मात्रै बोलाउनु भएको थियो उहाँले र एकजना हिरोइन पनि एकजना मोडल केटाकेटी भइरहेको थियो हामी चाहिँ, अनि उहाँ चाहिँ हुन्छ एउटा सेलेक्ट हुन सक्नु भएन चाहिँ म चाहिँ मलाई चाहिँ सेलेक्ट गर्नुभएछ सरले चाहिँ खुसी लाग्यो मलाई। डेब्यू झन्डै झन्डै भएको सिनेमा हो लभ बर्ड, हजुर होइन अब त्यसमा हुन सकेन, हजुर त्यसमा हुन नसक्दा फेरि अब यसमा चाहिँ अब नाइन अमुल्ल चारमा पनि म अनुबन्धित हुन सकिनँ भने अलिकति डर थियो कि थिएन? अब एउटा बन्न लागेको सिनेमा पनि नबनेको अवस्था छ, यसमा अडिसन दियो फेरि म हुने हो कि नहुने हो, अब एउटा चाहिँ हुन सक्छ अडिसन बहाना मात्रै हो कि भन्ने कतै मनमा त्यस्तो थियो कि थिएन? थिएन, त्योभन्दा पनि एउटा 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 हुन्छ नि अब भूकम्प आयो त्यो बेला चाहिँ लभर्सको टाइममा चाहिँ हामी चाहिँ अब फ्लोरमा जाने भनेर बैशाखदेखि जाने कुरो थियो हामी, त्यो चाहिँ अब हुन्छ एउटा भगवान्ले गरिदिएको एउटा हुन्छ नि सृष्टिले गरिदिएको कुराहरू चाहिँ अब भूकम्प आइदियो त्यो भएन, अनि ठिक छ नि त भनेर बसिरहेको बेला अब नाइन अमुल्लको कुरो आयो होइन यत्रो विकास राज आचार्य ब्यानरदेखि फोन आयो, तर अब 100% थिएन म चाहिँ हुन्छ नि सेलेक्ट नै हुन्छु त थिएन, अब पछि 1 वर्षपछि काम गरेर अब पछि कुनै फिल्म राम्रो ब्यानर चाहिँ वेट गरिरहेको थिएँ मैले, तर असम्म भयो एउटा चाहिँ भगवान्को कृपाले राम्रो भयो। धेरै खुसी हुनुभयो होला होइन? सिमै थिएन मैले भने नि खुसी खुसीमा थिएन, दुइटामा छान्नु पर्दा यसैमा मात्रै डेब्यू नभएर ठिकै गरेछु भन्ने विकास आचार्यकोमा नाइन अमुल्ल चारमै म डेब्यू गर्नु पाएँ एकदमै राम्रो भएछ मलाई भन्ने मनमा कता कता लागेकै लाग्यो। एक्ज्याक्टली त्यही हुन्छ, जे हुन्छ राम्रै लाग्यो हुन्छ क्या, अब भगवान्ले जे त हुन्छ नि तपाईँसँग भेटायो मलाई पहिला 3-4 वर्ष अगाडि आज हामी कुरा गरिरहेछौँ होइन एउटा फ्रेन्डली वातावरण पहिले भएको थियो हामीलाई, जे हुन्छ राम्रै कहाँ लागि हुन्छ लाग्छ मलाई चाहिँ, र अब लभर्स पनि आफैमा सुरेश दर्पण पोखरेलजीको ब्यानर थियो राम्रो थियो मलाई त्यो बेला त्यो राम्रो लाग्थ्यो भने अहिले झनै राम्रो ठुलो बिग ब्यानर विकास आचार्यको ब्यानरमा काम गर्नु पाएँ आफूलाई एकदमै लक्की ठानिरहेको छु मलाई। आफ्नो भूमिका केही अलिकति भन्न मिल्छ? ट्रेलर चाहिँ भर्खर रिलिज भयो सबैले थाहा पाउन सक्नुहुन्छ, नाइन अमुल्ल फोर मुभी इज अल अबाउट लभ रोमान्स एन्ड फ्यामिली ड्रामा होइन, त्यही भएर ट्रायङ्गल लभ स्टोरी चाहिँ छ यसमा, अनि एउटा लभर बोयको क्यारेक्टर चाहिँ निर्वाह गरेको छु मैले। अहिले पछिल्लो समयमा सिनेमा चलिरहेछ, नयाँ आएको कलाकारहरूलाई दर्शकले बताइरहेको पनि अवस्था छ हजुर, त्यसमा नाइन अमुल्ल चार जुन ब्रान्डमा काम गर्दै हुनुहुन्छ हजुर, त्यसले भोलि त आफ्नो भविष्य सुनिश्चित देख्नुहुन्छ, उज्जवल देख्नुहुन्छ तपाईँ अहिलेसम्म जे मान्छेले चाहिँ
भिडियोमा फेरि धेरै मन पराएको पत्याएको हजुर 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 के आशा चाहिँ एउटा उडी सुनी चन्द्रको भन्छ नि त्यस्तै चाहिँ मलाई चाहिँ अब एउटा चाहिँ अब एज अ नायक सबले मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई एकदम आशमा छु अहिले. अब प्रियङ्का कार्की हुनुहुन्छ, अनुभव हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि केही अनुभव धेरै सिक्नु पाएँ मैले चाहिँ हुन्छ नि एउटा चाहिँ काम गरिरहेको सिनियर सिनियर अब के अरे कलाकारसँग चाहिँ डर पनि लाग्यो पहिला चाहिँ काम गर्न. जस्तो प्रियङ्काजी हुनुहुन्छ होइन, एकदम काममा सिरियस कि उहाँ चाहिँ अब उहाँसँग पहिला एउटा भिडियो म्युजिक भिडियो पनि मैले काम गरेको थिएँ त्यसमा. तर त्यो बेलादेखि नै मैले उहाँलाई चाहिँ मुखमै अगाडि भन्थेँ, एकदमै मलाई चाहिँ हजुर मनपर्ने मान्छे हुन्छ नि, एकदम उहाँको काम मलाई एकदमै एकदम प्रो हुनुहुन्छ उहाँ चाहिँ होइन, रेस्पेक्ट गर्नुहुन्छ कामलाई चाहिँ. र मैले सिक्ने मौका पनि पाएँ क्या, हुन्छ नि काम भनेको हुन्छ नि काम भने कामलाई पूजा गर्नुपर्छ होइन. जस्तो अनुभव बाबुबाट पनि धेरै सिकेँ मैले होइन, काममा सिरियस चाहिँ हुनुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ. जस्तो त्यो सिकेँ मैले, सिरियस हुनुपर्छ र कामलाई पूजा गर्नुपर्छ, त्यो सिकेँ. कामप्रति त्यति सिरियस पाउनुभयो? हजुर हजुर, सपोर्टिभ त भने हजुर सपोर्टिभ त होल टिम नै फ्यामिली भन्नुभयो पहिला. हाम्रो अब के हुन्छ नि एज अ फ्यामिली काम गऱ्यौँ हामीले. सो एउटा दाई भाइ ड्याडी सबै पाएँ मैले चाहिँ मुभीमा. केही केही त्यस्तो बन्धन छ ब्यानरबाट अब यो सिनेमा पछि पलले हामीसँगै काम गर्नुपर्छ, अरूमा गर्न पाउँदैन भने केही त्यस्तो बन्धनहरू छन् छैन? यहाँ सुनिन्छ नि फेरि अरू कसैलाई लिएर आयो भने अर्को सिनेमा पनि मेरै गर्नुपर्छ, मसँग सोध्नुपर्छ, एकदम इजी टिम लाग्यो मलाई. किनभने हाम्रो विकास दास आचार्य सरले चाहिँ कुनै पनि डिरेक्टरले भन्दैन होला सायद, पल भिडियो चाहिँ नगर भन्दैन होला सायद, जसले त्यही भन्छ नि भिडियो नगर पल हुन्छ नि, एउटा चाहिँ अब भिडियो कम गर. तर मलाई विकास दास सरले चाहिँ पल तिम्रो बेस भनेकै म्युजिक भिडियो, मैले म्युजिक भिडियो देखेर नै तिमीलाई चिनेको. सो तिम्रो आफ्नो बेस एउटा आधारलाई चाहिँ एउटा चाहिँ हुन्छ नि त्यसलाई नछोड्नु र राम्रो ब्यानर आयो राम्रो स्क्रिप्ट पायो भने गर भनेर चाहिँ मलाई पहिल्यैदेखि सल्लाह दिनुहुन्थ्यो र अहिले पनि दिनुहुन्छ उहाँले. कुनै स्क्रिप्ट सुनाइएको छ सरलाई आफूलाई? छ मैले विकास सरलाई धेरै दुई तिनवटा स्क्रिप्ट नै सुनाइसकेको छु फिल्मको, नयाँ नयाँ फिल्मको. र उहाँले ब्री हुन्छ नि स्टेपमा उहाँले चाहिँ मलाई साथ दिइरहनु भएको छ. अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई त यो जति माया दिनुभएको छ मलाई म्युजिक भिडियोदेखि एज अ मोडल होइन, त्यो माया त्यो सपोर्ट त्यो लभ चाहिँ 9104 दिनुहोस्. मलाई एकदम खासो छ हजुरको माया, मेरो फर्स्ट मुभी भएर हजुरको यो लभ चाहिँ एकदमै सपोर्ट चाहिँ चाहिन्छ मलाई. सो चैत्र 26 गते 9104 हेर्न जानुहोस् आफ्नो नजिकको पाएको पर्ने हलहरूमा. थ्याङ्क यू सो मच. 9104 बारेमा त अहिले केही कुराहरू गर्ने अवसर मिल्यो होइन, धेरै समय पछाडि फेरि यसरी अब अरू अरू सिनेमाका बारेमा पनि फेरि यसरी नै कुरा गर्ने मौका चाहिँ मिलोस्. स्योर, चलचित्र चलोस्, तपाईँ चल्नुहोस्, शुभकामना. थ्याङ्क यू सो मच. जहिले पनि भन्छु कि एउटा पब्लिक फिगर भयो एउटा सर्टन ठाउँमा पुगिसकेपछि अलिकति ढङ्ग पुऱ्याएर हिँड्ने गर्नु टाइम टाइममा होइन, त्यो चाहिँ म जहिले भनेर हुन्छु उसलाई, किन अब जहिले पनि यसरी नै हिँडेर हुन्छ. अब एकदमै गर्नुपर्छ भने होइन, त्यो त ल ठिक छ नायिकाहरूले गर्छ, तर पनि एउटा सर्टन एउटा प्रेजेन्स होस् आफ्नो, त्यो त्यो उसलाई हुन त चाहिँदैन, पर्सनालिटी नै काफी छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि गर्दा त केही नराम्रो त हुँदैन. 15 लाख फाइदा आए पनि पुग्यो, सिनेमाको स्ट्यान्डर्ड जेसुकै होस् अथवा नेपाली फिल्म इन्डस्ट्री नै डुबोस्, उहाँहरूलाई बाल मतलब हुँदैन. पैसा 20 लाख 15 लाख कमाए पनि सन्तुष्टि लिने त्यो त्यो हिसाबले बनाउने फिल्म मेकर पनि हुनुहुन्छ. अब म चाहिँ फिल्म मेकर या अरू एक दुईजना साथी फिल्म मेकर चाहिँ कस्तोमा पर्छन् भने, हामी पैसा कमाउनलाई होइन, हामी जिन्दगी नै कला क्षेत्रमा समर्पित